नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा आज बन्द सत्रमा पेश गरिएका प्रतिवेदनमाथि समूहगत छलफल हुँदै 25 समूहमा छलफल गरेपछि भोलि निष्कर्ष बुझाउने। माओवादी अध्यक्ष दाहालद्वारा प्रचण्ड पद छोडेकोमा पछुतो कार्यकर्ता खराब काममा लागेको निष्कर्ष नेता राम कार्कीले पूरक प्रतिवेदन लैजाने। प्रधानमन्त्री देउवा पुस अन्तिममा भारत भ्रमणमा जाने, मोदीसँग द्विपक्षीय छलफलको तयारी, सम्बन्ध सुधार हुने अपेक्षा। फ्रान्स सरकारद्वारा ओमिक्रोन भेरिएन्टमा चिन्ता जनाउँदै कडा प्रतिबन्धको घोषणा, लामो दूरीको यातायात र सार्वजनिक उपस्थितिमा कडाई। र पीएससीका फरवार्ड एम्बापे, म्युनिखका रोनाल्डो र बयार्न म्युनिख लेवान्डोस्कीलाई ग्लोबल सकर अवार्ड प्रदान, रोनाल्डो टप स्कोर अफ अल टाइम बन्न सफल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा आज बन्द सत्रमा पेश गरिएका प्रतिवेदनमाथि समूहगत छलफल हुने भएको छ। अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक तथा नेता देव गुरुङले पेश गरेको विधान मस्यौदामाथि समूहगत छलफल हुने भएको हो। आज प्रदेश सहित 25 समूहमा छलफल भएपछि त्यसको निचोड भोलि पेश हुने महाधिवेशन अध्यक्ष मण्डलका नेता कृष्णबहादुर महराले जानकारी दिए। आज दिनभरिमा छलफल सकिने र भोलि छलफलको निष्कर्ष पेश गर्ने तयारी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो प्रतिवेदनमा प्रचण्ड पदको समीक्षा, वर्तमान परिस्थितिको चित्रण र आत्मसमीक्षा गरेका छन्। उनको प्रतिवेदनमा अन्य कुरा के छ त? एक रिपोर्ट। दस्तावेज प्रस्तुत भयो, अब ग्रुप डिस्कसन हुन्छ। भोलि दिनभरि ग्रुप डिस्कसन हुन्छ, पर्सिबाट त्यसको विवरण आउँछ अनि टुङ्गिन्छ। क्रान्तिकारी स्वरूप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न सात बुँदामा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकको राजनैतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा दाहालले पार्टीभित्र व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको बताएका छन्। 8औं महाधिवेशनको सोमबारबाट सुरु भएको बन्द सत्रमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष दाहालले व्यक्तिवाद हाबी हुँदै जाँदा क्रान्तिकारी रूपान्तरण जटिल विषय बनेको निष्कर्ष निकालेका छन्। व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै अनुचित कार्य गर्न पनि पछि नपर्ने प्रवृत्ति हाबी हुँदै गएको उनको ठहर छ। दाहालले संविधान संशोधनका लागि सडक, सदन र सरकार सहित सबै क्षेत्रबाट सङ्घर्ष गर्ने बताएका छन्। उनले संविधान मार्फत उत्पीडित वर्ग, जाति, क्षेत्र तथा समुदायको पहिचान र अधिकार सहितको संहिता संस्थागत गर्न नसकेको बताएका छन्। दाहालले प्रतिवेदनमा नेपाली विशेषताका आधारमा शान्तिपूर्ण बाटोबाटै समाजवादतर्फको यात्रा सफल हुने बताएका छन्। यस्तै अध्यक्ष दाहालले पार्टीको मार्गदर्शक सिद्धान्त मालेमावाद नै रहने उल्लेख गरेका छन्। पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादमा जाने भएको पनि दाहालले बताएका छन्। अध्यक्ष दाहालले सशस्त्र द्वन्द्व र जनआन्दोलनपछि नेपाली जनताले प्राप्त गरेका उपलब्धि उल्टाउन अझै पनि निरङ्कुश तत्त्वले टाउको उठाइरहेको विश्लेषण गरेका छन्। यस्तै उनले नेपाली पुँजीवादी क्रान्तिको मौलिकता र समाजवादी क्रान्तिको रणनीतिक कार्यनीतिको बारेमा प्रस्ट्याउने प्रयास गरेका छन्। प्रतिवेदनमा समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने आगामी कार्यदिशा अपनाइने उल्लेख छ। वर्तमान संविधान विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने पनि उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र हो। हामी कम्युनिस्ट पार्टी हौँ। कम्युनिस्ट पार्टी भएको नाताले हामीले हाम्रो पथप्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्दै त्यसपछि हुँदै अर्थात् सर्वहारा वर्गप्रति निष्ठावान हुँदै क्रान्तिलाई निरन्तर र व्यवस्थित तयारी गर्ने, क्रान्ति गर्ने। फेरि क्रान्ति कस्तो गर्ने भन्नु होला। नेपालमा क्रान्ति शान्तिपूर्ण रूपले सम्भव छ भन्ने निष्कर्ष।
दाहालले शान्ति प्रक्रियामा आइसँगै कुनै छलफल बिनै प्रचण्ड पथ स्थगित गर्नु कमजोरी भएको बताएका छन्। केन्द्रीय भेला, केन्द्रीय समिति बैठक वा कुनै फोरमबाट प्रचण्ड पथ स्थगित गरिनु कमजोरी भएको उल्लेख गरेका हुन्। दाहालले नयाँ रणनीतिक विचार विकासका लागि प्रचण्ड पथ अनुभव र सन्दर्भ सामग्री बने पनि त्यसलाई नब्युत्याइने बताएका छन्। दाहालले अझै पनि नेपाली समाज वर्गीय अन्तर्विरोधबाट अघि बढिरहेको बताएका छन्। क्रान्तिमा पराजित सामन्ती तत्त्वहरू, दलाल, नोकरशाही पुँजीपतिको पक्ष पोषण गर्ने राजनीतिक दलहरू संविधान खारेज गराउने षड्यन्त्रमा लागेको जिकिर पनि उनले गरेका छन्। प्रतिवेदनमा देशको राजनीति निकै तरल र चुनौतीपूर्ण रहेको र निरङ्कुश तत्त्वहरूले टाउको उठाइरहेको दाहालको ठहर छ। उनले आफ्नो प्रतिवेदनमा जनयुद्ध र 19 दिने शान्तिपूर्ण जनआन्दोलनको बलमा सामन्तवादको अवशेषका रूपमा रहेको राजतन्त्र ढलेको पनि बताएका छन्। वाम लोकतान्त्रिक शक्तिबीचको आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकारका सेटिङ भत्काउन सकिएको पनि दाहालको प्रतिवेदनमा उल्लेख छ। जनताको हातबाट नेकपा माओवादी केन्द्र र अन्य पार्टीबीच खासै भिन्नता नदेखिएको उनको बुझाइ छ। अरू दलमा जस्तै माओवादीभित्र पनि कमिसन, भ्रष्टाचार, अनियमितता, व्यक्तिवाद, पदप्रतिको आसक्ति बढेको दाहालको निष्कर्ष छ। संविधान सभाबाट जारी भएको संविधानमा धेरै कुरा सकारात्मक हुँदाहुँदै पनि केही कमजोरी रहेको जनाएका छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार सहितको सही संहिता र जनअपेक्षालाई संविधानले संस्थागत गर्न नसकेको उनको भनाइ छ। दाहालले यस्ता स्थितिमा एमसीसी सम्झौता पारित गर्न नहुने पनि बताएका छन्। परियोजना परिमार्जन र संशोधनपछि मात्र पारित गर्ने नीति लिएको प्रतिवेदनमा उल्लेख छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा प्रचण्डको राजनैतिक प्रतिवेदन पेश भइसकेपछि माओवादी नेता राम कार्की पनि आफ्नो छुट्टै प्रतिवेदन पेश गर्ने तयारीमा छन्। उनले अहिलेसम्मको माओवादी आन्दोलनको समीक्षा गरेर आफूले उक्त प्रतिवेदन तयार पारेको जानकारी दिए। राम कार्कीको प्रतिवेदनलाई पार्टी अध्यक्षको प्रतिवेदनमाथिको फरक मतको रूपमा पनि बुझिएको छ। तर कार्की भने यसलाई फरक मतभन्दा पनि पूरकको प्रतिवेदनको रूपमा अर्थ्याउँछन्। त मेरो त्यो मतान्तरको निम्ति भन्दाखेरि पनि मेरो चाहिँ छलफलको निम्ति मात्रै मैले प्रस्तुत गरे हो। छलफलको लागि हो, तर भिन्न मत, फरक मत यसको यो हेरेर यसको विपक्षमा लेखेको दस्तावेज होइन मेरो, किनकि यो त हेरेकै थिएन, अहिलेसम्म वितरणै भएको छैन, आज सुनिन्छ। त्यसैले मैले चाहिँ यस्तो स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलन कसरी अगाडि जानुपर्छ भनेर लेखेको छु मैले। पार्टी अध्यक्ष प्रचण्डले झण्डै 3 घण्टा लगाएर आफ्नो राजनैतिक प्रतिवेदन पढेपछि आफ्नो प्रतिवेदन पेश गर्ने तयारीमा कार्की थिए। तर आजको बैठकमा उनले चाहे जसरी उनको प्रतिवेदन भने पेश हुन सकेन। अब अर्को बैठकमा उक्त प्रतिवेदन पेश गर्ने कार्कीको तयारी छ। पाँच दलको समर्थनमा गएको साउन 3 गते 5औं पटक प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो पुस 25 गते भारत भ्रमण गर्ने भएका छन्। भारत भ्रमणका क्रममा नेपाल र भारतबीच विभिन्न विषयमा द्विपक्षीय छलफल हुनेछ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री भएपछि पहिलोपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य भारतको गुजरातको गान्धीनगरमा आयोजना हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन देउवा भारत जाने कार्यक्रम बनेको हो। परराष्ट्र मन्त्रालयले भ्रमणको भित्री तयारी गरिरहेको भए पनि आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। विश्वका कतिपय देशसहित भारतमा कोभिड-19 को संक्रमणको नयाँ रूपको ओमिक्रोन भाइरसको संक्रमण बढ्ने क्रम देखिएकाले भारत भ्रमण रोकिन सक्ने सम्भावना रहेको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले जनाएको छ। उक्त स्रोतले ओमिक्रोन भाइरसको संक्रमण बढेकै कारण संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका कतिपय फोरमका भ्रमणहरू रद्द गरिसकेकाले भारत भ्रमण पनि निश्चित भइ नसकेको बतायो। अर्को साता मात्रै भ्रमणको बारेमा निश्चित हुने प्रधानमन्त्रीको निजी सचिवालयले अनौपचारिक रूपमा जानकारी दिएको छ। तर भ्रमण भइहाल्यो भने कुन कुन विषयमा छलफल हुन्छ भन्ने विषयमा भने प्रधानमन्त्रीको सचिवालयले कुनै जानकारी दिएन। पुस 26 देखि 28 सम्म हुने समिटमा विश्वका आर्थिक क्षेत्रमा प्रभाव राख्ने लगानीकर्ता र राजनीतिक दलका नेताहरूसहित नेपाल लगायत 135 देशका
40,000 भन्दा बढी पाहुना भारतको गुजरात राज्यको समेतमा सहभागी हुने बताइएको छ। भारत भ्रमणका विषयमा पूर्व राजदूत लोकराज बराल भ्रमणबाट दुई देशबीच चिसिएको सम्बन्धमा नयाँपन आउने र आपसी सद्भाव बढाउन सक्ने अपेक्षा गर्छन्। अहिले के भइरहेको छ नेपालमा गतिविधि के छ, भारतको आफ्नो सन्दर्भ यस्तै केही तात्कालिक कुराहरू छन् भने ती कुरा उठाउने हो। त्योभन्दा बढी त एउटा सौहार्दतापूर्ण एउटा अलिकति चिसिएको बेलामा अलिकति अब वातावरण अलिकति तातो पार्ने, अलिक गरम पार्ने, वार्म पार्ने एउटा बाटो हो यो। यसैबीच प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी चलिरहेका बेला प्रधानमन्त्रीकी धर्मपत्नी आरजू राणा भने आइतबार नयाँ दिल्ली पुगेकी छन्। यसलाई प्रधानमन्त्रीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने रूपमा लिइएको छ। प्रधानमन्त्री देउबाको भारत भ्रमणले समस्या समाधान गर्न बाँकी द्विपक्षीय विषय पनि समेटिने अपेक्षा गरिएको छ। नेपालले कालापानी, लेपुलेख समेटेर जारी गरेको चुच्चे नक्सा प्रकरण, सुस्ता लगायत सीमा समस्या समाधान गर्नुपर्ने विषय छन्। नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गराउन महाकाली नदीमा तुइन चुडिएपछि जयसिंह धामी बेपत्ता प्रकरणपछि चिसिएको नेपाल भारत सम्बन्ध पनि सुधार हुने अपेक्षा गरिएको राजदूत बरालको भनाइ छ। इपिजीको रिपोर्टतिर त त्यो हामीले त्यो कुरा उठाउने पनि होइन, हामीलाई केही त्यो हामीलाई प्राथमिकता पनि होइन। अब जस्तै यहाँ सिमानाको कुरामा यस्तो सानो कुराहरूमा केही तल अहिले केही गरिहाल्नु पर्ने कुरा छन्, कुनै सहयोगका कुराहरू छन्, सौहार्दता बढाउने कुरा, यति बेला चाहिँ सौहार्दता बढाउने कुरा, छिमेकीको बिचमा अलिकति समझदारी बढाउने। गएको साउन 3 गते 5औं पल्ट प्रधानमन्त्री भएपछि देउबाको पहिलो विदेश भ्रमण संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा सहभागी हुन बेलायतको स्कटल्यान्ड भएको थियो। त्यहीँ देउबाले भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन भेटवार्ता गरेका थिए। भेटमा दुई प्रधानमन्त्रीबीच भ्रमण आदान प्रदानको निम्तो एकले अर्कालाई दिएका थिए। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले बढ्दो ओमिक्रोन भेरिएन्टमा चिन्ता जनाउँदै कडा प्रतिबन्धको घोषणा गरेको छ। यही आउँदो जनवरी 3 तारिकदेखि लामो दूरीमा काम गर्नेहरूका लागि प्रतिबन्ध अनिवार्य गरिएको छ। यस्तै सार्वजनिक जमघटहरूको उपस्थितिलाई 2000 मा सीमित गरिएको छ। शनिबार अहिलेसम्मकै उच्च 1 लाख भन्दा बढी संक्रमित भएपछि फ्रान्सले नयाँ प्रतिबन्ध घोषणा गरेको हो। प्रधानमन्त्रीले क्रिसमसको पूर्व सन्ध्यामा कर्फ्यू नलगाएका कारण संक्रमण फैलिएको विश्लेषण गरिएको छ। नयाँ नियमहरूले बाहिरी सार्वजनिक जमघटमा सीमाहरू निर्धारण गरेको छ। लामो दूरीको यातायातमा खाने र पिउन प्रतिबन्ध लगाइएको छ। नाइट क्लबहरू अर्को सूचना नआएसम्म बन्द रहनेछन्। क्याफे र बारहरूले मात्र टेबल सेवा प्रदान गर्नेछन्। घरबाट काम गर्ने कर्मचारीहरूले हप्तामा कम्तीमा 3 दिन काम गर्नुपर्नेछ। शहर केन्द्रहरूमा मास्क लगाउनु अनिवार्य हुनेछ। अब खेलकुद समाचार। पीएसएका फरवार्ड किलियन एम्बाप्पेले ग्लोब सकर अवार्ड जितेका छन्। ग्लोब सकर अवार्डमा फ्रेन्च फरवार्ड एम्बाप्पेले वर्षको उत्कृष्ट पुरुष खेलाडी बन्दै प्लेयर अफ इयर जितेका हुन्। यस्तै म्यान्चेस्टर युनाइटेडका पोर्चुगिज फरवार्ड क्रिस्टियानो टप स्कोर अफ ऑल टाइम अवार्ड हात पारे। बायर्न म्युनिकका पोलिस फरवार्ड रोबर्टो लेभान्डोस्कीले फ्यान्स प्लेयर अफ द इयर र म्याराडोना अवार्ड जितेका छन्। महिलातर्फको वर्ष खेलाडी अवार्ड एलिक्सिया पुटेलासले जितिन्। वेस्ट नेसनल टिम अफ द इयर अवार्ड इटलीले जित्दा बेस्ट क्लब अफ द इयर पुरुषमा चेल्सी र महिलामा बार्सिलोनाले अवार्ड जितेका छन्। यस्तै बेस्ट डिफेन्डर अफ द इयर लियोनार्दो बोनुची र बेस्ट गोलकिपर अफ द इयर अवार्ड जियानुलुगी डिनारुसमाले हात पारे। कोच अफ द इयर अवार्ड रोबर्टो मान्सिनीले जिते।
हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा आज बन्द सत्रमा पेश गरिएका प्रतिवेदनमाथि समूहगत छलफल हुँदै 25 समूहमा छलफल गरेपछि भोलि निष्कर्ष बुझाउने। माओवादी अध्यक्ष दाहालद्वारा प्रचण्ड पद छाडेकोमा पछुतो कार्यकर्ता खराब काममा लागेको निष्कर्ष नेता राम कार्कीले पूरक प्रतिवेदन लैजाने। प्रधानमन्त्री देउबा पुस अन्तिममा भारत भ्रमणमा जाने, मोदीसँग द्विपक्षीय छलफलको तयारी, सम्बन्ध सुधार हुने अपेक्षा। फ्रान्स सरकारद्वारा ओमिक्रोन भेरिएन्टमा चिन्ता जनाउँदै कडा प्रतिबन्धको घोषणा, लामो दूरीको यातायात र सार्वजनिक उपस्थितिमा कडाई। र पीएससीका फरवार्ड एम्बापे, म्यान्यूका रोनाल्डो र बायर्न म्युनिखका लेभान्डोस्कीलाई ग्लोबल सकर अवार्ड प्रदान, रोनाल्डो टप स्कोरर अफ ऑल टाइम बन्न सफल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।